नमस्कार। औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि सामाजिक सुरक्षा योजना के छन् आजको यस भिडियोमा जान्नेछौँ। सामाजिक सुरक्षा कोषसँग सम्बन्धित हामीले बनाएका विभिन्न भिडियोहरू तपाईले रबिन पौडेल युट्युब च्यानलमा रहेको प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। सामाजिक सुरक्षा कोषले 4 क्षेत्रका श्रमिकहरूलाई समेट्छ: औपचारिक, अनौपचारिक, स्वरोजगार र वैदेशिक रोजगार। त्यो मध्येको आज हामी औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको कुरा गर्छौँ। बाँकी 3वटा एपिसोड तपाईले छुट्टै विडियो मार्फत हेर्न सक्नुहुन्छ। औपचारिक क्षेत्र भनेको के बुझ्नुस् भन्दा नेपालमा फर्मली इम्प्लोइड भएको, इम्प्लोइमेन्टमा लागेको व्यक्तिहरूलाई समेटिएको सामाजिक सुरक्षाको क्षेत्र भनेर बुझ्नुपर्छ। कुनै कम्पनी, ब्याङ्क, सहकारी, कोही संस्था, त्यहाँ काम गर्ने श्रमिकहरू, संस्थाले आबद्धता लिन्छ सामाजिक सुरक्षा कोषमा। त्यसपछि उहाँहरूको तर्फबाट कन्ट्रिब्युसन गरिन्छ 31% र उहाँहरू आबद्ध हुनुहुन्छ। उहाँहरूलाई यहाँनिर औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक भनिएको हो। औपचारिक क्षेत्रका श्रमिकको लागि सञ्चालित सुरक्षा योजनाहरू अन्तर्गत चाहिँ सहभागिता योगदानमा आधारित सामाजिक सुरक्षा कोष हो। यसमा चाहिँ औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना पर्छ। त्यसैगरी दुर्घटना तथा अशक्तता सुरक्षा योजना, त्यसैगरी आश्रित परिवार सुरक्षा योजना, त्यसैगरी वृद्ध अवस्था सुरक्षा योजना गरेर 4 प्रकारका सुरक्षा योजनाहरू यहाँ अन्तर्गत पर्छ। यो कोषका योजनाहरू चाहिँ ILO इन्टरनेसनल लेबर अर्गनाइजेसन सम्बन्धी महासन्धि 102 का 2 मा रहेर कार्यान्वयनमा आइरहेका छन्। अब यो योजना अन्तर्गत यहाँनिर अगाडि सबै हामीले भनेको औपचारिक क्षेत्रका श्रमिकको लागि मात्रै हो। यो फरक छ कि कन्ट्रिब्युसन एमाउन्ट पनि, त्यसकारण पनि नझुकिनु होला। यहाँ चाहिँ औपचारिक क्षेत्रका श्रमिकको मात्रै कुरा गर्छौँ हामी। सो यहाँनिर अब हामी योजनामा सहभागी हुन कोषमा जम्मा गर्नुपर्ने रकम भनेको रोजगारदाताको तर्फबाट 20% बेसिक स्यालेरीको र कर्मचारीको तर्फबाट 11%। भनेपछि एउटा बेसिक स्यालेरीमा 10,000 बेसिक स्यालेरी खाने मान्छेकोमा 1100 रुपियाँ कर्मचारीको स्यालेरीबाट डिडक्ट हुने भयो र 2,000 रुपियाँ चाहिँ अफिसले हाल्दिने भयो। गरेर 3100 रुपियाँ उसको स्यालेरीबाट काटेर अनि कोषमा जम्मा गरिन्छ। आधारभूत पारिश्रमिकको 31% अनिवार्य र कर्मचारीले स्वैच्छिक रूपमा समेत थप योगदान गर्न सक्छन्। जस्तै अवकाश योजना भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले थप योगदान पनि गर्न सक्छौँ। जस्तै मेरोबाट 11% मात्रै होइन, अरू मलाई 10% एक्स्ट्रा मलाई जम्मा गर्न मन छ भने इम्प्लोइले भन्छ भने त्यस्तो अवस्थामा त्यो पनि जम्मा गर्न सकियो। अब कर्मचारीले स्वैच्छिक रूपमा थप रकम जम्मा गरेको रकम चाहिँ अवकाश सुविधा योजना अन्तर्गत पर्दछ। अब योजनाहरूको रकम कसरी बाँडफाँड हुन्छ? औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 1%, दुर्घटना तथा अशक्तता सुविधा योजनामा 1.4%, आश्रित परिवार सुरक्षा योजनामा 0.27% गरेर 2.67% पैसा चाहिँ यो इन्स्योरेन्समा जाने हो। यो चाहिँ पैसा फिर्ता आउँदैन। तर वृद्ध अवस्था सुरक्षा योजनामा गएको 20% र 8.33% चाहिँ फिर्ता आउने पैसा हो। जम्मा हामी 31% कन्ट्रिब्युट गर्छौँ। अब यसमा निवृत्ति भरण सुविधा भनेको हाम्रो पेन्सन फन्ड हो। अवकाश योजना भनेको हाम्रो ग्रेजुएटी फन्ड हो। त्यो चाहिँ हामी अवकाश लिँदाखेरि चाहिँ प्राप्त गर्छौँ। त्यसमा जम्मा भएको प्रतिफल सहित। अब योजनाहरूको रकम कसरी हुन्छ भन्दा एउटा सामूहिक कोष हुन्छ, सामाजिक बीमा कोष भनेर सामाजिक सुरक्षा कोषले छुट्याएको छ त्यो पैसा। एउटा चाहिँ व्यक्तिगत कोष हुन्छ। हामीले जो बीमा बापत तिर्ने पर्ने पैसा थियो 1.4%, 1% र 0.27%, त्यो पैसाहरू चाहिँ सामाजिक बीमा कोषमा जान्छ। त्यो भनेको इन्स्योरेन्स हो। इन्स्योरेन्सको पैसा हामीले क्लेम गरे पनि नगरे पनि त्यहाँ हामीले कन्ट्रिब्युट गर्छौँ, सक्यो। यता चाहिँ अवकाश र निवृत्ति भरण भनेर पेन्सन र ग्रेजुएटी फन्डको पैसा छ जो 28.33%। त्यो पैसा चाहिँ हाम्रो वृद्ध अवस्थाको लागि चाहिँ हामीले बचत गरे हो। त्यो यता बचतको बाटो भयो, यता इन्स्योरेन्सको बाटो भयो। त्यो भएर सामाजिक सुरक्षालाई चाहिँ एकदम परिष्कृत मोडल मानिन्छ। युरोपतिर पनि धेरै ठाउँमा यही नै लागू हुन्छ। अब पहिलो योजनाको कुरा गरौँ। पहिलो योजना भनेको औषधि उपचार तथा स्वास्थ्य सुविधा बीमा हो। यसमा चाहिँ हामीले मेडिकल कभरेज भनेर बुझौँ। मेडिकल कभरेज चाहिँ वार्षिक 1 लाखसम्मको हामीले औषधि उपचार पाउँछौँ। कम्तीमा 3 महिना चाहिँ नियमित योगदान गरेको जो योगदानकर्ता हुनुहुन्छ लगातार 3 महिना चाहिँ कन्ट्रिब्युट नगरिकन यो हुँदैन, सस्पेन्ड हुन्छ। 3 महिना कन्ट्रिब्युट गर्न सुरु गरिसकेपछि उसको दम्पतिलाई ओपीडी ट्रिटमेन्टमा 20,000 र आइपीडी भर्ना भएर बस्नु पर्यो इन्डोर पेसेन्टको रूपमा भने 80,000 गरेर 1 लाखसम्मको एउटा आर्थिक वर्षमा औषधि उपचार पाइन्छ। 2 वर्ष योगदान गरेको योगदानकर्तालाई चाहिँ घातक रोग क्रिटिकल इलनेस भयो भने चाहिँ 10 लाख रुपियाँ उपचारको सुद भर्ना पायो। 10 लाखसम्मको क्रिटिकल इलनेसको लागि उपचार पाइने भयो। डाक्टरको सल्लाहमा 79 दिनसम्मको बिरामी बिदा बापत निजको आधारभूत पारिश्रमिकको 60% का दरले भुक्तानी। आफ्नो आधारभूत पारिश्रमिकको 60% चाहिँ हामीले बिरामी भएर बिरामी बिदामा बस्दाखेरि पनि यो योजना अन्तर्गत पैसा पाउने भयो। यो सबैमा के हुन्छ भन्दा तपाईँ हस्पिटलमा गइसकेपछि सामाजिक सुरक्षा कोषले 100% बियर गर्छ। हजुरको क्यास खल्तीबाट 20% दिनुपर्छ गरेर 100% भयो हस्पिटलको बिलको। पहिलो योजना अन्तर्गत औषधि उपचार त भइहाल्यो। दोस्रो चाहिँ मातृत्व सुरक्षा योजना छ। यो म्याटर्निटी कभरेजमा चाहिँ के हुन्छ भन्दाखेरि 3 महिनासम्म योगदान गरेको योगदानकर्ताले यसमा कभरेजमा पाउने भयो। मेडिकल चाहिँ गरी यसको चाहिँ 1 लाखसम्मको उपचार पाइन्छ। जस्तै म्याटर्निटीसँग रिलेटेड, जस्तै मेरो वाइफ बच्चा जन्माउने सिलसिला हुन्छ, चेकअप हुन्छ, त्यो चिजहरूमा चाहिँ 1 लाखसम्मको कभरेज पाउने भयो। अनि न्यूनतम पारिश्रमिक बराबरको शिशु स्याहार खर्च पाउने भयो। त्यसैगरी योगदानकर्ता महिला हो भने 38 दिनसम्मको सुत्केरी बिदा बापतको आधारभूत पारिश्रमिकको 60% को दरले उसले भुक्तानी पाउँछन् र 24 हप्ता भन्दा पछाडिको जो गर्भपतन हुन्छ त्यसलाई पनि मातृत्व सरहने सुविधा प्रदान गरिने भनेर भनिएको छ। अब दोस्रो योजना दुर्घटना तथा अशक्तता सुरक्षा योजना भनेपछि दुर्घटना, एक्सिडेन्ट र हाम्रो डिसेबिलिटीसँग रिलेटेड भयो यो योजना चाहिँ। दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत चाहिँ योगदान प्रारम्भ गरेको जुन दिनबाट कन्ट्रिब्युसन सुरु गरेको छ त्यही दिनबाटै कामको सिलसिलामा हुने दुर्घटनाको सम्पूर्ण उपचारको शोध भर्ना हुन्छ। त्यसैगरी
योगदान प्रारम्भ गरेको सुरुकै दिनबाट अन्य दुर्घटना हुन्छ त्यसको लागि चाहिँ 7 लाखसम्मको शोध भर्ना उपचार हुने भयो। त्यसैगरी योगदान सुरु गरेको 2 वर्ष पुगेको योगदानकर्ताको व्यवसायजन्य रोग लाग्यो भने चाहिँ त्यसको सम्पूर्ण उपचारको शोध भर्ना हुने भयो। कामको सिलसिलामा दुर्घटना वा व्यवसायजन्य रोगले असक्त भएर असक्षम भएर काम फर्किन सकेन भने त्यस्तो अवस्थाको लागि चाहिँ आधारभूत पारिश्रमिकको 60% चाहिँ रकम पाउने भयो जो कन्ट्रिब्युटर उसले। त्यसैगरी कामको सिलसिलामा हुने दुर्घटना वा व्यवसायजन्य रोगको कारणबाट स्थायी रूपमा असक्त भएर असक्तताको अनुपातमा आधारभूत पारिश्रमिकको 60% चाहिँ उसले लाइफ टाइम पेन्सन पाउने भयो। जस्तो मैले काम गर्ने सिलसिलामा मलाई के भयो, म काम गर्न नसक्ने भएँ भने चाहिँ मेरो बेसिक स्यालेरीको 60% मैले लाइफ टाइम चाहिँ मासिक रूपमा पेन्सन पाउँछु। अब आश्रित परिवार सुरक्षा योजना भनेको हाम्रो डिपेन्डेन्ट फ्यामिलीको योगदानकर्ताको जुनसुकैबाट मृत्यु भयो, जो कन्ट्रिब्युटर हो उसको जुनसुकै अवस्थाबाट मृत्यु भयो भने चाहिँ वृद्धावस्था सुरक्षा योजनाको लागि जो पेन्सन र ग्रेजुटी फन्डको लागि छुटाइएको पैसा थियो जम्मा भएको त्यो सबै पैसा परिवारलाई फिर्ता हुन्छ। त्यसैगरी आश्रित व्यक्ति वैवाहिकको हकमा चाहिँ श्रीमतीको श्रीमानको श्रीमती हुन्छ भने अविवाहितको हकमा एका घरको आमा बुवा हुन्छ उसले कन्ट्रिब्युटरको बेसिक स्यालेरीको 60% पेन्सन पाउँछ हर महिना। अनि जो कन्ट्रिब्युटर छ जसको डेथ भएको हो उसको बच्चाले 21 वर्ष पुग्ने बेलासम्म उसको बेसिक स्यालेरीको 40% एज अ स्कलरशिपको रूपमा पैसा पाउँछ। र कन्ट्रिब्युटरको डेथ भएको खण्डमा 25,000 रुपियाँ चाहिँ अन्तिम दाह संस्कार खर्च भनेर उसले उपलब्ध गराउँछ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि योगदान गर्न सुरु गरेको दिनबाट योगदान गर्न छोडेको दिनमा यो समाप्त हुने भयो र आश्रित पेन्सन प्राप्त गर्न बुढाबुढी जो छ ऊ चाहिँ रोजगारीमा भएको भएदेखि पाउँदैन, अथवा जस्तै हस्बेन्डको डेथ भयो अनि पेन्सन पाउन थाल्यो वाइफले अनि वाइफको अन्त्य बिहा भयो भने पनि त्यस्तो अवस्थामा नपाउने भयो। अब अर्को भनेको वृद्धावस्था सुरक्षा योजना। वृद्धावस्था सुरक्षा योजनामा चाहिँ अवकाश सुविधा र निवृत्ति भरण सुविधा छ, दुईटा छन्। हामी चाहिँ यहाँनिर वृद्धावस्थामा सुरक्षाहरूको बारेमा कुरा गरौँ। पहिला चाहिँ अवकाश भनेको हामीले 8.33% बेसिक स्यालेरीको दिन्छौँ प्लस स्वैच्छिक रूपमा जम्मा गरेको जो पैसा छ त्यो ग्रेजुटी फन्डको पैसालाई चाहिँ हामीले अवकाश योजना भन्छौँ। रोजगारी अन्त्य हुने बित्तिकै यो पैसा झिक्न पाइन्छ। जस्तै मैले अब 45 वर्षको उमेरमा रिटायरमेन्ट लिन्छु भनेदेखि ग्रेजुटी फन्डको पैसा मैले झिक्न पाएँ, त्यसको प्रतिफल सहित। अब यसमा चाहिँ प्रतिफल सहित पाइयो। 36 महिनासम्म योगदान गरिसकेपछि हामीले 80% सम्म सापटी ऋण लिन पाउँछु यो पैसा। जस्तै मैले कन्ट्रिब्युट गरेको पैसा 1 लाख छ भने 36 महिनासम्मको मैले 5 लाख रुपियाँ जम्मा गरेको छु भने 5 लाखको 80% मैले एज सापटीको रूपमा कोषबाट लिन पाउँछु। अब पेन्सन योजनामा चाहिँ हामी 60 वर्ष पुगिसकेपछि हाम्रो पेन्सन योजनामा जम्मा भएको पैसालाई 160 ले डिभाइड गरेर हरेक महिना हामीले पेन्सन पाउँछौँ। अब यसमा चाहिँ समयसँगै मूल्य वृद्धि हुन्छ, जो इन्फ्लेसन छ इन्फ्लेसनलाई चाहिँ समायोजन गरिन्छ, एडजस्ट गरिन्छ। अब कोही व्यक्ति 180 महिना भन्दा कम कन्ट्रिब्युट गर्दै 60 वर्ष पुग्यो भने उसले सबै पैसा प्रतिफल सहित झिक्न पाउँछ। अब कोषबाट पेन्सन पाइरहेको व्यक्तिको मृत्यु भयो भने चाहिँ उसको वाइफले अथवा हस्बेन्डले 50% पेन्सन चाहिँ उसको लाइफ टाइम भरि पाउने भयो। अब यसमा चाहिँ कर छुटको पनि व्यवस्था छ। 1% सामाजिक सुरक्षा कर तिर्नु पर्दैन र जो करयोग्य आम्दानी छ 1/3 वा वार्षिक रु 5 लाखसम्म आयमा छुट पाउँछ उसले इन्कम ट्याक्समा। त्यसैगरी कर छुटको लागि 31% बाहेक अतिरिक्त रकम कोषमा जम्मा गर्न सकिने भयो। योगदानकर्ता सापटी अन्तर्गत ऋण सापटी सुविधा लिन सकिने भयो। त्यसैगरी योगदानकर्ता सन्तति छात्रवृत्तिमा सहभागी हुन सकिने गर्दछ। अब योसँग सम्बन्धित यो कोषमा यो प्लानमा समेट्न नसकिएका यसका कमजोरीहरू समेटेर हामीले 7 डार्क रियालिटी अफ सोशल सेक्युरिटी फन्ड भनेर भिडियो राखेका छौँ रबिन पौडेल युट्युब च्यानलमा। त्यो भिडियो पनि तपाईँले हेर्नुभयो भने यहाँ नसमेटेका कुराहरू यहाँ भएका लुपहोलहरू चाहिँ हामीले खोजेर तपाईँको लागि प्रेजेन्ट गर्न खोजेका छौँ र यो सँगै अरू क्षेत्रका श्रमिकहरूको पनि विषयमा हामीले यसरी नै भिडियो बनाएका छौँ रबिन पौडेल युट्युब च्यानलमा हेर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। किप लभिङ, किप सपोर्टिङ। तपाईँको बाँकी पल्सो रहोस्। नमस्ते।